Today we are going to discuss about second chapter, pressure chapter, class 10, chapter pressure, give reason, question, answer. Okay, first of all, if you have to, then on into the revision question. It is easier to pull. Okay, it is easier to pull a bucket of water from a well until it is inside the water, but difficult when it is out of the water. के भनेको छ यसले भनेदेखि तिमीहरूले बकेटलाई कुवाभित्र लगाएर फाल्यौ है, पानीभित्र हुँदासम्म त्यो बकेट तान्न सजिलो हुन्छ, तर जब त्यो बकेट पानीभन्दा माथि आइपुग्छ, माथि आइसके पछाडि तान्न गाह्रो हुन्छ, धेरै फोर्स अप्लाई गर्नुपर्छ। किन भनेको यो किन भनेदेखि जबसम्म त्यो बकेट पानीभित्र भइराख्छ त्यति बेलामा वाटरको अफथर्स लाग्छ है। When the bucket inside the water, then water experiences an upthrust to the bucket. So we feel easier to pull a bucket of water from the well until it is inside the water, but difficult when it is out of the water है। out of the water भइसके पछाडि upthrust लाग्दैन। त्यसैगरी अब यो म एन्सर सहित गराउँछु। Why do a sea driver wear well designed suit? भन्न खोजेको यो कस्तो भनेदेखि समुद्रमा त्यो ड्राइभ गर्नेहरू हुन्छन्, समुद्रमा डुङ्गाहरू चलाउने पनि भनौँ है, बोटहरू चलाउनेहरू, तिनीहरू सबैले के गरिरहेका हुन्छन् भनेदेखि तिनीहरू सबैले चाहिँ स्पेशल टाइप अफ सुट लगाइरहेका हुन्छन् है। तिनीहरूले स्पेशल टाइप अफ सुट लगाइरहेका हुन्छन्। किन लगाउँछन् त भनेदेखि है, किन लगाउँछन् त भनेदेखि जब तिनीहरू भित्र जान्छन् है, समुद्रमा जब तिनीहरू भित्र जान्छन् अलि तल गइसके पछाडि लिक्विडको प्रेसर र एटमोस्फेरिक प्रेसर है, एयरको एटमोस्फेरिक प्रेसर इन्क्रिज हुन्छ। प्रेसर इन्क्रिज भइसके पछाडि तिनीहरूलाई अप्ठ्यारो हुन सक्छ है। प्रेसर इन्क्रिज हुन्छ, इन्क्रिज भइसकेपछि डुब्ने सम्भावना हुन्छ एउटा कुरा। अर्को कुरा हाम्रो बडीलाई नै असर गर्छ, ब्लड प्रेसरमा पनि असर गर्छ। त्यो कारणले तिनीहरू माथि निस्किनको लागि इजी होस् भनेर स्पेशल टाइपको डिजाइनको सुट लगाएका हुन्छन्। यो यसमा के हुन्छ भनेदेखि एयर स्याकहरू हुन्छ, अनि त्यसपछि सर्फेस एरिया हाई हुन्छ, त्यसले डेन्सिटीलाई वाटरको डेन्सिटी भन्दा लेस गराउने काम गर्छ, अनि त्यस पछाडि मान्छे माथि आउन सक्छ है। एज द डेप्थ अफ द सी इन्क्रिजेस, जब डेप्थ अफ द सी इन्क्रिज हुन्छ द प्रेसर इन्क्रिजेस, प्रेसर इन्क्रिज हुन्छ। मैले भने एयर प्रेसर पनि हाई हुन सक्छ, अनि वाटरको प्रेसर पनि डेप्थ इन्क्रिज हुने बित्तिकै पी इक्वल टु एसडीजी देखि हामीले के भनेको थियो, इन्क्रिज हुन्छ भनिरहेको थियो। डेप्थ इन्क्रिज हुने बित्तिकै लिक्विड प्रेसर पनि इन्क्रिज हुन्छ भनेको थियो। Since pressure increases with depth, depth सँगै pressure increase हुन्छ, the pressure exerted by water deep under the sea is much greater than at the sea level. sea level मा भन्दा डेप्थ मा गइसके पछाडि त्यसको प्रेसर के हुन्छ, इन्क्रिज हुँदै जान्छ है। sea level मा गइसके पछाडि तिनीहरुको प्रेसर इन्क्रिज हुँदै जान्छ sea level मा। hence the deep sea driver wear special suit which protect them from extreme pressure of water. Extreme pressure of water, वाटरको हाई प्रेसर हुनबाट बचाउँछ। These suit are called diving suit. यिनीहरूलाई डाइभिङ सुट पनि भन्छौँ, यिनीहरूलाई डाइभिङ सुट पनि भन्छौँ है। हामी डाइभिङ सुट पनि भन्ने गर्छौँ। ल त्यसैगरी दिस सुट कन्टेन बुयोन्सी कम्पोनेन्टर, मैले भनेको थिएँ नि एयर स्यागहरू हुन्छन् है। बुयोन्सी कम्पोनेन्टर भनेको एयर स्यागहरू हुन्छन् भनेको है, एयर स्यागहरू हुन्छन्। बुयोन्सी कम्पोनेन्टर भयो। दिस सुट आर कल्ड ड्राइभिङ सुट, तिनीहरूले एयर कम्पोनेन्टर हुन्छन् टु कम्प्याट द वेट अफ देयर ड्राइभिङ इक्विपमेन्ट। ले ड्राइभ गरिरहेको इक्विपमेन्ट हुन्छ हो, तिनीहरूको वेटलाई डिक्रिज गर्ने काम गर्छ है। एन्ड द प्रेसर अफ वाटर एट ग्रेट डेप्थ, एकदम भित्र डेप्थमा गएको बेलामा त्यसलाई
के गर्ने रहेछ त हामीलाई पौडिनको लागि सजिलो हुन्छ है। त्यसमा यास्यागर हुन्छन्, त्यस्तो कुराहरू भनेको। त्यो सबै लेख्नुपर्छ भन्ने जरुरी छैन है, मिलाएर सर्टकट लेख्दा हुन्छ। मैले सुरुमा अघि जे भनेको थिएँ त्यही कुरालाई सर्टकट मिलाएर लेख्न अलि सजिलो होस् भनेर मैले यो बनाएको। A bucket is filled faster at the lower stair than at the upper stair. Why भन्छ। यो कस्तो भनेको भन्देखि जस्तो एउटा घर 5 फ्ल्याटको घर छ, घरको टपमा एउटा ट्याङ्की छ, ट्याङ्कीबाट 5th फ्लोरमा जुन एउटा धारो छ, 5th फ्लोरमा एउटा तिमीले बकेट राख्यौ है, सेम साइजको बकेट ग्राउन्ड फ्लोरमा लगेर राख्यौ भने पछाडि एकैचोटि माथि ट्याङ्कीबाट दुईवटा धारो खोल्यौ। दुईवटा धारो खोल्ने बेलामा त्यति बेलामा 5th फ्लोरमा भएको बकेट भन्दा छिटो ग्राउन्ड फ्लोरमा भएको बकेटमा पानी छिटो भरिन्छ है। 5th फ्लोरमा भएको बकेट भन्दा ग्राउन्ड फ्लोरमा भएको बकेटमा छिटो पानी भरिन्छ। किन? क्वेशन त्यही हो है। We can fill a bucket from the downstairs tap quicker than from the upstairs tap because due to the gravitational force. एउटा कुरा ग्राभिटेसनल फोर्स हुन्छ र है, जति तलतिर अर्थको सर्फेसतिर गयो त्यति धेरै ग्राभिटेसनल फोर्स इन्क्रिज हुँदै जान्छ। ग्राभिटेसनल फोर्स इन्क्रिज हुन्छ। ग्राभिटेसनल फोर्स इन्क्रिज हुने बित्तिकै वाटर एक्सर्ट मोर प्रेसर, वाटरले धेरै प्रेसर एक्सर्ट गर्ने काम गर्छ इन डाउन स्टेयर है, डाउन स्टेयर ट्याबमा। टु कम्पेयर एट जस्तो ग्राउन्ड फ्लोरमा धेरै वाटर प्रेसर हुने भयो कम्पेयर विथ 5th फ्लोर भन्नु पर्यो है। अनि त्यसै गरी अर्को कुरा के हुन्छ भनेदेखि हामीले हैन हाम्रो तरिकाले जानियो भने पछाडि we know that the liquid pressure is directly proportional to the depth or height है। लिक्विड प्रेसर भनेको त के हुने रहेछ, कति डेप्थसम्म गएको छ, डेप्थसँग अथवा हाइटसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। हाइट भन्नाले फेरि 5th फ्लोर धेरै हाइट हुन्छ भन्नुला नि होइन नि, ट्याङ्कीदेखिको डिस्टेन्स मेजर गर्नु पर्यो। ट्याङ्की हाम्रो कहाँ छ, टपमा छ है, ट्याङ्की हाम्रो टपमा छ, टपदेखि 5th फ्लोरसम्मको डिस्टेन्स लेस हुन्छ। लेस भइसके पछाडि एयर प्रेसर पनि लेस हुन्छ है। ट्याङ्कीबाट 5th फ्लोरसम्मको डिस्टेन्स लेस छ, डिस्टेन्स लेस हुने बित्तिकै एयर प्रेसर लेस हुन्छ है। एयर प्रेसर लेस हुने बित्तिकै त्यसमा पानी पनि कम खस्छ, फोर्स कम लाग्छ। प्रेसर कम हुने बित्तिकै फोर्स कम लाग्छ, त्यसको कारणले गर्दा पानीको फोर्स पनि कम हुन्छ। तर ग्राउन्ड फ्लोरसम्मको डेप्थ कति हुन्छ, हाई हुन्छ। हाई डेप्थ भएको कारणले गर्दा हाई प्रेसर एक्जर्ट गर्ने भयो। हाई प्रेसर एक्जर्ट गर्ने बित्तिकै फोर्स एक्जर्ट बढी गर्ने भयो। त्यो कारणले गर्दा के हुने रहेछ त, ग्राउन्ड फ्लोरमा को बकेटमा छिटो पानी भरिन्छ, ठुलो पानी खस्छ भन्न खोजेको है। तर धारो एउटै भए पनि ठुलो पानी खस्छ है माथि भन्ने तल। ल नेक्स्ट क्वेशन छ, द ब्लड प्रेसर इन ह्युमन्स इज ग्रेटर एट द फिट देन एट द ब्रेन। भनेको यस्तो के, हाम्रो त मुटु छ हो, हर्ट छ, हर्टबाट ब्लड के हुने हो, पम्पिङ गर्ने हो। ब्लड पम्पिङ गर्ने बेलामा खुट्टामा यसले के भनेको छ भनेदेखि खुट्टामा बढी प्रेसर हुन्छ है, देन द ब्रेन। ब्रेनमा भन्दा खुट्टामा बढी प्रेसर हुन्छ अरे है। ब्लड प्रेसर ब्रेनमा भन्दा खुट्टामा बढी हाई हुन्छ। ल यसमा मैले अलि धेरै गराएको छु, यसमा त्यति धेरै लेख्न चाहिँ पर्दैन है, त्यति धेरै लेख्न चाहिँ पर्दैन। द प्रेसर अफ द लिक्विड इज गिभन बाइ द रिलेसन, हामीलाई थाहा छ पी इक्वल टु एस डिजी। पी भनेको प्रेसर हो, एच भनेको हाइट अफ डेप्थ अफ द वाटर कलम अथवा लिक्विडको कलम भन अथवा जे भन है, हाइट भन अथवा डेप्थ भन, कुरा एउटै हो। रो भनेको डेन्सिटी भयो, जी भनेको यहाँ रो भनेको छ, हामीले डी भन्दा पढेका छौँ है, रोको ठाउँमा डी भन्दा पढेका छौँ। एच रो जी रो भन्ने चलन चाहिँ हायर लेभलमा गएर डेन्सिटी डी भनौँ हामी है, हाम्रो लेभलमा डी नै पढिराखौँ। डेन्सिटी अफ द लिक्विड भयो। त्यसै गरी इट क्यान बी inferred that pressure is directly proportional to the height or depth. Hence, blood pressure in human vessel depends on the height of the blood column in the body. Hey, the height of the blood column is more at the feet. Height of the blood column, जुन blood फोर्सले पम्पिङ हुनेवाला कलम छ, त्यो कलम के हुने रहेछ, फिटमा हाई हुने रहेछ, ब्रेनमा के हुने रहेछ, कम हुने रहेछ। भनेको डिस्टेन्स कम भयो नि त, हार्टदेखि ब्रेनसम्मको डिस्टेन्स कम हुन्छ अनि हार्टदेखि ल्याएर फिटसम्मको डिस्टेन्स के हुन्छ, हाई हुन्छ। भन्न खोजेको डेप्थ हाई हुन्छ अथवा हाइट हाई हुन्छ भन है, हाई हुने भयो। यो हाई हुने बित्तिकै के हुने रहेछ त, प्रेसर पनि हाई हुन्छ। त्यही भएर फिटमा बढी प्रेसर हुन्छ, ब्रेनमा लेस प्रेसर हुन्छ है, ब्लडको प्रेसर भनेको है। त्यसै गरी एन्ड ए फ्लोट अन सल्टी वाटर, वाइ यहाँनिर एन्ड ए फ्लोट अन सल्टी वाटर बट क्वेसन एड गर्न पनि सकिन्छ है, बट सिङ्क इन प्योर वाटर भनौँ न।
प्योर वाटर बाई है के भनेको छ भनेदेखि तिमीले एगलाई लिएर एकचोटि सल्टी वाटरमा फर्स्टमा फ्रेस वाटरमा ल राख एगलाई यदि एग राम्रो छ भने पछाडि त्यो सिङ्क हुन्छ है इफ एग इज गुड देन it should be sink in pure water. But when you added some amount of salt on the pure water, then when you added some amount of salt in pure water, then density of the pure water, density of the salty water increases. Density of the salty water increases, which increase the upthrust. We know that upthrust V is equal to U. Upthrust U is equal to VdG. Upthrust U is equal to VdG. So upthrust U is equal to VdG भने नि मैले हो भनेपछि के रहेछ अपथर्स्ट त डेन्सिटीसँग डाइरेक्टली बस्नु रहेछ नि त डेन्सिटी इन्क्रिज हुने बित्तिकै अपथर्स्ट इन्क्रिज हुँदो रहेछ भने पछाडि सर्टेन मास लगाएर राख्ने बित्तिकै डेन्सिटी इन्क्रिज हुँदो रहेछ है सल्टी वाटरमा के भयो त साल्टी वाटरमा के भयो हामीले सल्ट राखेको छौं सल्ट राख्ने बित्तिकै के हुँदो रहेछ त त्यसको डेन्सिटी इन्क्रिज हुँदो रहेछ है डेन्सिटी इन्क्रिज हुन्छ डेन्सिटी इन्क्रिज हुने बित्तिकै अपथर्स्ट पनि इन्क्रिज हुन्छ त्यो कारणले गर्दा त्यो के गर्छ त सल्टी वाटरमा एक फ्लोट गर्छ एकको डेन्सिटी भन्दा सल्टी वाटरको डेन्सिटी एकको डेन्सिटी हेरौँ है यसमा because the density of the egg is higher than the density of the water. फर्स्ट है प्योर वाटर भनेको है प्योर वाटरमा यस्तो छ के कुरा जसको डेन्सिटी हाई छ नि जसको कुनै पनि चीज वाटरमा सिङ्क गर्ने अथवा फ्लोट गर्नको लागि यदि सिङ्क गर्छ भने पछाडि त्यो अब्जेक्टको डेन्सिटी वाटरको डेन्सिटी भन्दा हाई हुनुपर्छ है कुनै पनि अब्जेक्ट वाटरमा सिङ्क हुनको लागि त्यो अब्जेक्टको डेन्सिटी वाटरको डेन्सिटी भन्दा हाई हुनुपर्छ हाम्रो केसमा के छ फर्स्टमा प्योर वाटरको डेन्सिटी भन्दा एकको डेन्सिटी हाई छ जब हामीले त्यसमा सल्ट एड गर्यौं सल्ट एड गर्ने बित्तिकै डेन्सिटी अफ द सल्टी वाटर हाई भयो है एक भन्दा हाई भयो त्यो भए हुनाले के गर्छ त्यो सिङ्क गर्छ यसलाई घुमाइ घुमाइ सोधिरा हुन्छ है फ्लोट गर्छ यो क्वेशनलाई घुमाइ घुमाइ सोधिरा हुन्छ त्यही अनुसार मिलाएर लेख यसमा लेखिदिएको छ लेख्न जानेको छैन भने पनि यो छ है यो मेरो वेबसाइटमा मैले राखिदिइहाल्छु टेन्सन गर्नु पर्दैन र युट्युबमा जुन नयाँ नयाँ स्टुडेन्टहरु छ मेरो वेबसाइट थाहा नभएको स्टुडेन्टहरु छ थाहा नभएकोलाई चाहिँ म लिंक राखिदिन्छु है डिस्क्रिप्सनमा लिंक हुन्छ मेरो वेबसाइटको त्यो वेबसाइटमा गएर हेर्यो भने सबै च्याप्टरको बुकको पीडीएफ हुन्छ अनि त्यसपछि हामीले जे गराउँछौं त्यो सबैको पीडीएफहरु मेरो वेबसाइटमा पाउँछ है नजानेपछि फेसबुकमा सोधा न फेसबुकको पनि लिंक त युट्युबमै छँदैछ नि त्यो सब्स्क्राइब नै गर च्यानल नेक्स्ट क्वेशन an iron nail sink in water but a sheet made of iron float भन्छ है an iron nail sink in water एउटा आइरन नेल भनेको एउटा सीओ छ त्यसरी बुझौँ है एउटा सीओ छ रे सीओ लाई लगेर वाटरमा लगाएर राख्यो भने पछाडी त्यो त डुबी नै हाल्छ सीओ डुबी नै हाल्छ तर त्यही फलामबाट बनाएको जहाजहरु हुन्छ है शिपहरु बनाएको हुन्छ तिनीहरु चाहिँ डुब्दैन फेरि किन यसमा के छ भन्देखि आर्किमिडीजको तरिकाले डिल गर्नुपर्छ यसलाई कुनै पनि अब्जेक्ट वाटरमा सिङ्क गर्नको लागि है कुनै पनि अब्जेक्ट वाटरमा सिङ्क गर्नको लागि के गर्नुपर्छ त्यसले आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ है आफ्नो वेट बराबरको लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ आर्किमिडीजले भने हो नर्मल लिक्विडको कुरा गर्ने हो भने त डेन्सिटीको कुरा गर्दा पनि हुन्छ तर यो क्वेशनमा चाहिँ डेन्सिटीको कुरा नगर है सबभर मार्क्स काट्ने चलन हुन्छ टिचरहरुले आर्किमिडीज सिद्धान्तै सारेन्चेला भन्ने हुन्छ त्यो भावनाले आर्किमिडीजको प्रिन्सिपलको तरिकाले डिल गर्नुपर्ने हुन्छ आर्किमिडीजको प्रिन्सिपलको आधारमा डिल गर्ने बेला के हुन्छ भन्देखि आइरन नेल छ रे आइरन नेल वाटरमा डुब्छ है वाटरमा सिङ्क हुन्छ है वाटरमा सिङ्क हुन्छ के कारणले रहेछ आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्न सक्दैन त्यही भएर है आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्न सक्दैन त्यही भएर त्यो सिङ्क हुन्छ फर्स्टको रिजन सिद्धो बट शिप मेड अफ आइरन भन्छ नि आइरनैबाट बनाएको शिपमा के हुन्छ भन्देखि त्यसको भोल्युम इन्क्रिज गरेको हुन्छ है भोल्युम इन्क्रिज गरेको हुन्छ भोल्युम इन्क्रिज गर्दा के हुन्छ त हेरौँ न है भोल्युम इन्क्रिज गर्दा डेन्सिटी d m डिवाइडेड बाइ v भन्दा पढेको छौं हामी जब तिमीले भोल्युमलाई इन्क्रिज गर्छौ होलो बनाएको हुन्छ कि भित्र है होलो बनाएको हुन्छ अथवा त्यसको सर्टेन शेप एन्ड साइज दिएर त्यसको भोल्युमलाई इन्क्रिज गरेको हुन्छ शिपमा है
सर्टेन सेप एन्ड साइज दिएर त्यसको भोल्युम इन्क्रिज गरेको हुन्छ ताकि त्यसले आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गर्न सकोस्। दुई तरिकाले चाहिँ गर्न सकिन्छ यसको सल्युसन है। भोल्युम इन्क्रिज गरेको हुन्छ, भोल्युम इन्क्रिज गर्ने बित्तिकै डेन्सिटी डिक्रिज हुन्छ, डेन्सिटी डिक्रिज हुने बित्तिकै वाटरको भन्दा कम डेन्सिटी बनाइदियो भने त सिप मजाले माथिबाट दौडिरहेको हुन्छ, फ्लोट गर्छ है, सिप मजाले फ्लोट गर्न सक्छ। एउटा रिजन त्यो भयो। अर्को रिजन के हुन्छ भनेदेखि यसको भोल्युमलाई इन्क्रिज गरेर है कम्प्लिटली सोलिड हुँदैन। सिप चाहिँ आइरन सिप इज नट कम्प्लिटली सोलिड, इट हेज फुल अफ एयर फिल इन इट। त्यो भित्रतिर होलो सिलिन्डर जस्तो हुन्छ। So the average density of the ship as a whole is less than the density of the water. Density of the water भन्दा less बनाएको हुन्छ। Therefore, immersed portion of the ship displaces water equal to its weight. जति इमर्स भएको हुन्छ नि वाटरमा, जति डुबेको हुन्छ, सिङ्क गरेको हुन्छ, हो त्यो सिङ्क गरेको पार्टले नै होल टोटल तिम्रो सिपको वेट बराबरको लिक्विड डिस्प्लेस गरिसकेको हुन्छ। त्यो कारणले गर्दा यो डुब्न सक्दैन। So the ship float whereas the sheet of the iron is compact and there are no air space inside it. Iron is denser than that of the water. Iron denser हो water भन्दा। The weight of the sheet is greater than the weight of the water displaced by the ship, so it sinks. ल डेफिनेसन यहाँ पनि लेखिदिएको छ। यसलाई चाहिँ हल्का घटाउन मिल्छ, हल्का सर्टकट मैले आफै लेखेको कुरा हो यो। यसलाई अझ सर्टकट गरेर मैले धेरै लेखेको छु, धेरै लेखेको हुनाले तिमीहरूले एटलिस्ट अलिअलि भए पनि सम्झ्यो भने केही दुई तीनवटा पोइन्टबाट पनि त्यसलाई मिलाएर लेख्यो भने त कुरो मिलिगयो नि है। ल नेक्स्टमा जाउँ। वाइ वाटर पम्प क्यान नट लिफ्ट वाटर मोर देन 10 मिटर हाइट है। जुन हाम्रो अर्थको सर्फेस लेभल छ, अर्थको सर्फेस लेभल भन्दा माथि 10 मिटर माथि गएर तिमीले त्यो वाटर पम्प हुन्छ नि, वाटर पम्प लगाएर फिट गर्यो भने पछाडि त्यसबाट पानी आउँदैन है। वाटरको जुन लिफ्ट वाटर मोर देन 10 मिटर हाइट, 10 मिटर हाइट फ्रम द अर्थ सर्फेस हो। अर्थ सर्फेस के छ फ्रम द अर्थ सर्फेस है। बिकज द वाटर पम्प इज बेस्ड अन द प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेसर है। यो एटमोस्फेरिक प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेसरमा आधारित भएर काम गर्ने एउटा इन्स्ट्रुमेन्ट हो है, इन्स्ट्रुमेन्ट हो। जब तिम्रो अर्थको सर्फेस भन्दा 10 मिटर माथि जान्छ एटमोस्फेरिक प्रेसर कम्पेरेटिभली लो हुँदै जान्छ है। 10 मिटर माथि भन्दा र अर्थको सर्फेसमा हुने एटमोस्फेरिक प्रेसर र 10 मिटर माथि हुने एटमोस्फेरिक प्रेसर डिफ्रेन्ट हुन्छ है। लो भएको कारणले गर्दा 10 मिटर माथिबाट के गर्न सक्दैन, त्यसले वाटरले पम्प गर्न सक्दैन। एट एबभ 10 मिटर एटमोस्फेरिक प्रेसर इज बिकम लो, सो वाटर पम्प क्यान नट लिफ्ट वाटर मोर देन 10 मिटर हाइट है। 10 मिटर हाइट भन्दा माथि त्यसले पम्प गर्न सक्दैन। त्यो भावनाले यो घरमा वाटर पम्प राख्ने हुन्छ नि इन्जिनियरहरूलाई, अब सिकाउनु पर्यो तिमीहरू 10 मिटर भन्दा माथि राख्न मिल्दैन है, एटमोस्फेरिक प्रेसर लो हुने रहेछ, त्यो कारणले गर्दा त्यसले तान्न सक्ने रहन्छ भन्ने कुरा बुझ्यो। ल नेक्स्ट क्वेसन छ, वाइ क्यान वाटर नट बी युज इन ब्यारोमेट्रिक लिक्विड है। हामीले वाटरलाई ब्यारोमेट्रिक लिक्विडमा किन राख्न सक्दैनौँ रे भन्न खोजेको। ब्यारोमिटरहरूमा मर्करीको सट्टा वाटर राखे हुँदैन थियो, किनभने मर्करी भनेको डेन्जरस चिज हो। जस्तो हाम्रो मुखमा पऱ्यो भने पछाडि हाम्रो भित्र गएर हर्टमा धेरै असर गर्छ, त्यसले क्वाल पाएर नै हाल्छ। मान्छे त्यही हाफ मिनटभन्दा 30 सेकेन्ड 45 सेकेन्ड 40 सेकेन्डभन्दा बढी बाँच्दैन यदि मर्करी इनहेल गर्यो भने पछाडि है। त्यस्तो डेन्जरस चिजलाई हामीले किन ब्यारोमेट्रिक लिक्विडमा राखेर वाटर राखे नि त हुँदो भन्ने क्वेसन होला। त्यो भएको हुनाले किन राख्न मिल्दैन भनेदेखि है, water cannot be used in barometric liquid because its density is lower than mercury. वाटर को डेन्सिटी मर्करी को डेन्सिटी भन्दा धेरै लो हुन्छ है, धेरै लो हुन्छ। 760 mm of Hg भने छौं नि हामीले, mm of Hg मर्करी को त्यति हाइट हुन्छ भनेको। त्यसैगरी अब यसमा जब हामी वाटर डेन्सिटी कति हुन्छ 1000 ग्राम पर cm क्यूब अथवा 1 kg per meter cube. Hence, it requires barometer whose height is around 11 meter. है 760 mm of Hg भने जस्तै यसको हाइट चाहिँ हामीले कति पुर्याउनु पर्छ 11 मिटर को पुर्याउनु पर्छ। 11 मिटर को पुर्याउँदा राम्रो हुन्छ है। यसले 11 मिटर भन्दा माथि गएर पनि काम गर्दैन, त्यो भावनाले पनि हो है। यसको डेन्सिटी को कुरा गरौँ अनि यो भिस्कस फ्लुइड होइन, वाटर भिस्कस वाटर चाहिँ के हुन्छ भन्देखि त्यो जुन हामी ब्यारोमिटर राख्छौं ब्यारोमिटरमै टाँसिरहेको हुन्छ कि, मर्करी टाँसिरहेको नन भिस्कस फ्लुइड हो है। त्यो कारणले गर्दा पनि राख्न मिल्दैन है। ल 7वटा क्वेशन हामीले गरिसक्यौं। त्योभन्दा पछाडि अब अलि इम्पोर्टेन्ट क्वेशनहरु छ, यो सबै त आज गराउन अलि भ्याउँदैन होला, धेरै छ क्वेशन। तर म के गरिदिन्छु भन्देखि
यो सबै त्यसमा राखिदिन्छु, नबुझेको कुरा सोध है मलाई। द बटम अफ ड्याम इज वाइडर एन्ड स्ट्रङ्गर देन अप्पर पार्ट। यो एकचोटि एसईमा धेरैचोटि सोधेको क्वेसन हो है, एसईमा धेरैचोटि सोधेको क्वेसन हो। के भन्छ भनेदेखि जस्तो यो हामी कहाँ जाऊँ भनेदेखि कोशी ब्यारेजमा जाऊँ है। ल सिधै कोशी ब्यारेजको कुरा गरौँ। कोशी ब्यारेजमा के हुन्छ अरे भनेदेखि एउटा ड्याम बनाएर हामीले वाटरलाई राख्ने गरेका, कलेक्सन गर्ने गरेका छ है, स्टप गर्ने गरेका छ हो। त्यसमा त्यो जुन ड्याम छ त्यो ड्यामको लोवर पोर्सन चाहिँ के हुन्छ अरे भनेदेखि है, लोवर पोर्सन एकदम वाइड हुन्छ अरे। वाइड भनेको ठुलो है, एकदम ठुलो हुन्छ अरे देन अप्पर पार्ट भन्दा लोवर पोर्सन एकदम ठुलो बनाउनुपर्छ। घर बनाउने बेला पनि त्यस्तै हो है, यो कुरा लागु हुन्छ। हेर मै त हामी लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ लिक्विड फ्रम फ्री सर्फेस। माथिको फ्री सर्फेसदेखि लिएर टपको सर्फेसदेखि लिएर ड्यामको पुरै टोटल गहिराइसम्मको डेप्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ लिक्विड प्रेसर है। लिक्विड प्रेसर डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसमा डेप्थ के भयो, हाई भयो। डेप्थ हाई हुने बित्तिकै के हुने रहेछ त, लिक्विड प्रेसर हाई हुने रहेछ। त्यो प्रेसर हाई भएको कारणले गर्दा त्यहाँनिर ड्याम फुट्न सक्छ। त्यो भएको कारणले गर्दा हामीले के गर्नुपर्ने रहेछ, वाइडर बनाउनु पर्छ। To protect the dam from the high water pressure, the bottom is made wide and stronger than the upper part. Upper part मा त लेस हुन्छ, लिक्विड प्रेसर त्यति धेरै हुँदैन है। ड्यामको लोअर पार्टमा के हुने रहेछ, लिक्विड प्रेसर हाई हुने रहेछ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो, यसलाई ड्यामलाई अलि वाइडर बनाउनु पर्यो। अथवा यहीलाई अरूमा यसै सोधेको, वाल अफ अ ड्याम आर मेड थिकर एट द बटम। वाइ मात्रै पनि सोध्छ है कहिले पनि, त्यस्तो तरिकाले पनि सोध्न सक्छ। त्यो कुरा ख्याल गर्नु पर्यो है। The next question छ, the pressure exerted by water at the bottom of the drum decreases slightly at the Himalayan region than that in the तराई region। कस्तो मजाले भन्यो है त। तराई रिजनमा भन्दा हिमालयन रिजनमा, तराई रिजन भनेको सी लेभल रिजन हो, हिमालयन रिजन भनेको अलि हाइटमा भएको रिजन हो। हाइटमा भइसके पछाडि पक्कै पनि एयर प्रेसर डिक्रिज हुन्छ, र तराई रिजनमा के हुन्छ, एयर प्रेसर हाई हुन्छ। ल अब हामी यसमा जाम है। एक्सर्टेड बाई वाटर, वाटरले बटम अफ द ड्रममा है, the pressure exerted by water at the bottom of the drum को bottom मा decrease slightly at Himalayan region। हिमालयन रिजनमा गयो भने पछाडि ड्रमको पिडमा लगाउने, वाटरले लगाउने प्रेसर हुन्छ त्यो अलि लेस हुन्छ कम्पेयर टु द तराई रिजन है। तराई रिजनमा भन्दा त्यहाँ चाहिँ अलि लेस हुन्छ भन्छ। किन रहेछ है त, since pressure of liquid is directly proportional to the value of G, P is equal to as dG है, जी सँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो। एन्ड द भ्यालु अफ जी इज मोर हाइट तराई रिजन। तराई रिजनमा भ्यालु अफ जी के हुन्छ, हाई हुन्छ। किन हाई हुन्छ त मैले फर्स्ट च्याप्टरमा भनिसकेको छु, त्यो कुरा रिपिट गर्नु पर्दैन होला। यदि कसैलाई पर्छ भने फर्स्ट च्याप्टरवाला एकचोटि हेर बुकमा है। तराई रिजन देन द्याट इन द हिमालयन रिजन, हिमालयन रिजनमा भन्दा तराई रिजनमा जीको भ्यालु के हुन्छ, हाई हुन्छ। So the pressure exerted by water at the bottom of the drum decreases slightly at the Himalayan region than that in the तराई region। Slightly different हुन्छ, त्यही भएर slightly नै प्रेसर पनि डिफरेन्ट हुने भयो है। The bucket fill faster in the downstream tap than in upstream tap। मैले यो कुरा अघि नै भनिसकेको छु है, यो कुरा अघि नै मैले पढाइसकेँ। नेक्स्ट, the speed of flow of water out of tap of upper floor is less than that of the down floor। यो क्वेसन र यो क्वेसन सेम हो है। अलिअलि तिमीले लेख्ने बेलामा हल्का मात्र मिलाइदिए पुग्छ। त्यसमा के भन्छ, फ्लो अफ वाटर भन्छ, फ्लो अफ वाटर हाई हुन्छ, लिक्विड प्रेसर पनि हाई हुन्छ। Since directly proportional to the depth or height from the free surface, the height of the liquid column on the down floor is more than that of the upper floor, so the speed of flow of water out of the tap upper floor is less than है। A sea driver need to wear driving suit। यो कुरा पनि फर्स्टमै मैले डिस्कस गरेको थिएँ है, यो कुरा मैले फर्स्टमा डिस्कस गरेको थिएँ। वेट अफ अ स्टोन डिक्रिजेज इन द सल्ट सल्युसन। सल्ट सल्युसनमा लगेर कुनै एउटा ढुङ्गालाई लगाएर वेट दिन थाल्यो भने पछाडि वेट डिक्रिज हुन्छ। किनभनेदेखि सल्ट सल्युसनको डेन्सिटी हाई हुन्छ। डेन्सिटी हाई हुने बित्तिकै अब्सर्स पनि हाई हुन्छ। अब्सर्स हाई भएको कारणले गर्दा हाई अब्सर्स लागेको हुन्छ। त्यो आउनाले यसको apparent weight decrease हुन्छ। When salt is dissolved in water, the upsurge increases due to the increase in the density of water. As a result, the weight of the stone decreases in the salt solution. It is easier to lift a heavy stone inside the water। वाटरमा हेभी स्टोनलाई लिफ्ट गर्न सजिलो हुन्छ। किनकि वाटरले अब्सर्स लगाउँछ है।
वाटरमा अब्सर्ब हुन्छ, त्यो कारणले अब्सर्ब भएको हुनाले हामीलाई इजी हुन्छ। त्यो बकेटलाई अघि कुवादेखि निकाल्न सजिलो हुन्छ भनेको थियौँ नि, त्यस्तै रिजन हो है, एउटै हो। The weight of a body is lighter in water than in air. किन एयरको भन्दा वाटरको अब्सर्ब हाई हुन्छ। अब्सर्ब if the water is greater than that of the air. So अब्सर्ब decrease the weight of body. अब्सर्ब the weight of the body decrease गर्छ नि त, किनभने तलबाट माथि धकेलिरहेको हुन्छ, हामीले तलतिर झुन्डाएर वेट दिइरहेको हुन्छ, त्यति बेलामा त्यसले के गर्नु रहेछ त, तलबाट माथितिर फोर्स लगाइरहेको हुन्छ, त्यो फोर्सको कारणले गर्दा वेट अफ द बडी डिक्रिज हुन्छ है। The weight of a body is more in vacuum than in air. किन एयरमा पनि त अब्सर्ब हुन्छ नि, एयरका मोलिकुलहरुको अब्सर्ब हुन्छ, त्यो भएको कारणले गर्दा स्लाइटली है, एकदमै स्लाइटली डिफरेन्ट हुने, त्यस्तो धेरै डिफरेन्ट चाहिँ हुँदैन। The weight of body is more in vacuum. भ्याकुममा मोर हुन्छ देन compared to the air because there is no absorption in vacuum, right? There is no absorption in vacuum. It is easier to pull a bucket of water from the well until inside the water, but difficult when it is out of the equation. Right? Stains are made on the sole of football player boot. Stains are made on the sole of football player on foot. यो क्वेशन कस्तो भन्देखि जुन फुटबल प्लेयर हुन्छन्, फुटबल प्लेयरको जुत्तामा साना साना गोटीहरु राखिरहेको हुन्छ के, जुत्ताको तल्लोतिर साना साना गोटीहरु राखिरहेको हुन्छ। किन यस्तो गरे भन्देखि लिक्विड नर्मल प्रेसर P इज इक्वल टु त हामीले के पढाएको थियौं, F डिवाइडेड बाइ A पढाएको थियौं। जब तिमीले क्रस सेक्सनल एरिया A लाई डिक्रिज गर्छौ, सोलमा लगेर गोटी राखिसकेपछि त क्रस सेक्सनल एरिया डिक्रिज भयो नि त हो। सोलमा लगेर गोटीलाई राखिसकेपछि त होल टोटल सोलको भन्दा हामीले लगाउने हाम्रो खुट्टाबाट टोटल जानेवालाको भन्दा त, खुट्टा पुरै जानु भन्दा त अलिकति गोटीमा गयो नि त फोर्स त हो, अप्लाई गोटीमा भयो, त्यो कारणले गर्दा क्रस सेक्सनल एरिया डिक्रिज भयो। क्रस सेक्सनल एरिया डिक्रिज हुने बित्तिकै प्रेसर इन्क्रिज भयो है, प्रेसर इन्क्रिज भयो। प्रेसर इन्क्रिज हुने बित्तिकै हामीलाई चोटपटक लाग्न, लोट्न, ढल्नबाट बचाउने भयो, हामीलाई सजिलो भयो। Stains are made on the sole of the football player to increase the pressure on the ground that prevent the player from falling or sliding during sudden run and turning. Turning गर्ने बेलामा सजिलो हुने भयो, रनिङ गर्ने बेला सजिलो हुने भयो, त्यस्तो भन्नु है। It is easier to cut vegetable with a sharp edged knife than the यस्तो के एकदमै मसिनो धार भएको चक्कुले काट्दा सजिलो हुन्छ, छिटो काट्छ, र मोटो धार भएकोले काट्दैन किन हुन्छ है। यसमा पनि यही रिजन हुन्छ है, यही नै हो है। जब त्यसको क्रस सेक्सनल एरिया लेस हुन्छ, क्रस सेक्सनल एरिया लेस हुने बित्तिकै प्रेसर के हुने रहेछ, हाई हुने रहेछ। हामीले लगाएको फोर्स प्रेसरमा कन्भर्ट भएर के हुने रहेछ त, प्रेसर हाई हुने रहेछ। हाई प्रेसर हुने बित्तिकै, प्रेसर हाई हुने बित्तिकै के हुने रहेछ त, काट्न सजिलो हुन्छ, त्यही लेखा छ अहिले। क्यानल वर्क अन द इजी अन द स्यान्ड भन्छ, क्यानलहरु अन द स्यान्डमा वर्क गर्न सजिलो हुन्छ, किन तिनीहरूको क्रस सेक्सनल एरिया, खुट्टाको क्रस सेक्सनल एरिया, फुटको क्रस सेक्सनल एरिया लेस हुन्छ है। त्यस्तै कुराहरू छन्, सबै कुराहरू छन्। द वाटर सप्लाई ट्याङ्क प्लेस हायर इन द बिल्डिङ इन द टाउन। यी क्वेसनहरु सबै हेर, नजानेको के हुन्छ मलाई सोधि नै हाल है। आजलाई यति नै भयो है। अनि यो भिडियो सबैले स्टुडेन्टहरुलाई शेयर गर, सबैजनाले हेर, के कमेन्ट छ भने पछाडि कमेन्ट सेक्सनमा कमेन्ट गर, अनि के कसलाई के प्रब्लमहरु छ भने भन। अनि नेक्स्ट न्युमेरिकलहरुको भिडियो भोलि आउँछ है।